हेलो युट्युबबाट लोकसेवा तयारी गर्न आउनुभएको सम्पूर्णलाई चाहिँ मेरो नमस्कार छ। हाम्रो यस च्यानलमा चाहिँ अहिले करेन्टली हामीले एकदम राम्रो राम्रो लेटेस्ट भिडियोहरू इन्फर्मेसनको साथ चाहिँ अपलोड गरिरहेको छौँ। तपाईँहरूले हेर्नु होला, यहाँ 10 आवर्स अगाडि हामीले यो भिडियो बनाएको थियौँ, 1 डे अगाडि यो भिडियो गराएको थियौँ, र लुम्बिनी प्रदेशको लागि पनि हामीले 12 दिन अगाडि चाहिँ यो भिडियो गराएको थियौँ है। र यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, र हाम्रो अर्को एउटा च्यानल छ अधिकृत बनाउने च्यानल भनेर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है। यो च्यानल पनि तपाईँहरूले एकचोटि गरेर एक्सप्लोर चाहिँ गर्नुहोला, मन पऱ्यो भने चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ है त। र अब सुरु गरौँ आजको हाम्रो ओरिजिनल लेटेस्ट भिडियो है त। हेलो, नमस्कार सबैजनालाई, स्वागत छ तपाईँहरूलाई यस कृषि च्यानलमा है। आज हामी चाहिँ टप 20 क्वेसन्सहरू नै पढ्छौँ है, फर अल नार्क, जेटिए, जेटी भेट, जसको लागि पनि सोध्न सक्छ है त। वाच केयरफुल्ली एन्ड इभ्यालुएट अल द अप्सन्स है। आज पनि हाम्रो यो भिडियो चाहिँ अत्यन्त इम्पोर्टेन्ट हुनेछ। सुरु गरौँ क्वेसन नम्बर 1 है। राचेल कार्सनद्वारा लिखित शान्त बसन्ती साइलेन्ट स्प्रिङ पुस्तक केसँग सम्बन्धित छ? क्वेसन फेरि पढ्छु मैले है। राचेल कार्सनद्वारा लिखित शान्त बसन्ती साइलेन्ट स्प्रिङ जुन एउटा पुस्तक हो त्यो चाहिँ केसँग सम्बन्धित छ? अप्सन एमा रहेको छ अर्थशास्त्र, अप्सन बीमा रहेको छ विषादी, अप्सन सीमा रहेको छ तरकारी, र अप्सन बीमा रहेको छ खन्जोत है। तपाईँहरूले थाहा पाइसक्नुभएको छ होला, किनभने आइएससिएजी बिएससिएजी गर्दाखेरि पनि यो कुरा चाहिँ आइरहेको हुन्थ्यो है। एकछिन तपाईँहरूले सोच्ने समय दिन्छु म, 3 to 5 सेकेन्ड सोच्नु सधैँको जस्तै। ल, पक्कै पनि सोच्नुभयो होला है यसको, तपाईँहरूले सबैले मिलाउनु भयो होला, त्यही भएर मैले सुरुवातमा चाहिँ इजी क्वेसनबाटै सुरु गरेको है। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी, द्याट इज विषादीसँग चाहिँ सम्बन्धित छ। र सक्नुहुन्छ, समय छ भने चाहिँ एक्स्ट्रा इन्फर्मेसनको लागि, लोकसेवा तयारीको लागि त नै तर एक्स्ट्रा इन्फर्मेसनको लागि चाहिँ साइलेन्ट स्प्रिङ भन्ने बुक चाहिँ पढ्नु है त। यो यहाँ स्प्रिन्ट भरै छ है, स्प्रिङ हो है, त्यहाँ स्प्रिन्ट भरै छ, स्प्रिङ हो। ल, अब जहाँ हामी क्वेसन नम्बर 2 है। याफेओले कुन वर्षलाई अन्तर्राष्ट्रिय तरकारी तथा फलफुल वर्ष मनाउने भन्ने घोषणा गरेको छ है? याफेओले कुन वर्षलाई अन्तर्राष्ट्रिय तरकारी तथा फलफुल वर्ष मनाउने भन्ने घोषणा गरेको छ है? सन् 2018 हो कि है, 2019 हो कि, 2020 हो कि, 2021 हो? यो चाहिँ पास्ट क्वेसन हो है। अब यहाँ भनेको छ भने पनि भनेको थियो भनेर चाहिँ क्वेसन आउन सक्छ है, त्यही भएर यसको सही एन्सर कुन त 2021 AD है त, सन् 2021 AD है यो चाहिँ। क्वेसन नम्बर 3 छ, सङ्घीयता अनुरूप कृषि प्रसार र सञ्चालन गर्ने जिम्मेवारी कुन सरकारको? धेरै इम्पोर्टेन्ट क्वेसन है। सङ्घीयता अनुरूप कृषि प्रसार र सञ्चालन गर्ने जिम्मेवारी कुन सरकारको है? अब अप्सन्सहरू तपाईँहरूलाई थाहा छ, इमेजिन गर्न सक्नुहुन्छ, सङ्घको हो कि, प्रदेशको हो कि, स्थानीयको हो कि, अनि अब चाहिँ के थियो त, अब मिल्दैन अप्सन दिन, अब चाहिँ माथिका सबै भनेर अप्सन राख्नु नै पर्छ है त। तर माथिको सबै एन्सर होइन, सोच्नुहोस् त अरू 3 मध्ये कुन एन्सर होला। ल, म चाहिँ भन्छु है त यसको एन्सर, यसको एन्सर चाहिँ अप्सन नम्बर सी, स्थानीय हो है त। ल, अब हामी जाऊँ क्वेसन नम्बर 4 है। प्लान्ट लाइस इज अल्सो नन एज, प्लान्ट लाइस इज अल्सो नन एज। ल, हेरौँ है त अप्सन, एउटा सलह रहेछ, अर्को के होला, अफिड रहेछ है, अर्को रहेछ बिटल, र अर्को लास्टमा छ थ्रिप्स है। ल, भन्नुहोस् त, सलह र थ्रिप्स होइन, मैले पहिले भनिदिएँ है, तपाईँहरू 50-50 चान्स छ। अब तपाईँले क्वेसन नम्बर 4 भएको हुनाले, ल 4 सेकेन्ड नै सोच्नुहोस् न त है त। ल, सोच्नुभयो होला है, यसको राइट एन्सर भनेको चाहिँ अफिड है, प्लान्ट लाइस भनेको चाहिँ अफिडलाई मान्न सकिन्छ। अब हामी पुग्यौँ क्वेसन नम्बर 5 है, जुन यस प्रकार छ है। अब एन्जेल वर्म इन्सेक्ट भनेर कुनलाई चिनिन्छ है, एन्जेल वर्म इन्सेक्ट भनेर कुनलाई चिनिन्छ? म अप्सन नदेखाउँदै एउटा कुरा चाहिँ भनिदिन्छु है, तपाईँहरूले यदि प्लस 2 साइन्स गरेर आउनुभएको थियो भने यो 11 हो कि 12 मैले पनि ठ्याक्कै बिर्सेँ, तर कुनै एउटा 11 होला सायद, 11 चाहिँ तपाईँहरूले यसको बारेमा पढ्नुभएको थियो। ल, अब तपाईँहरूले फौजी किराकी तपाईँहरूले 11 पढ्नुभएको थियो र, सोच्नुहोस् है, त्यसरी मैले अप्सन दिएको है तपाईँहरूलाई चाहिँ, अनि रेशम किरा हो कि, गडेउला हो कि, सलह हो। ल, एकछिन सोच्नुहोस् त 3-4 सेकेन्ड, अनि मिलाउनुहुन्छ कि नै त। एन्जेल वर्म इन्सेक्ट भनेर चाहिँ अप्सन सी, गडेउलालाई चिनिन्छ है, तपाईँहरूले पढ्नुभएको थियो नि त होइन, गडेउला इन्सेक्ट के भन्नुहुन्छ त, डाइसेक्सन पनि गर्नुभएको थियो होला तपाईँहरूले। अब चाहिँ हामी जाऊँ क्वेसन नम्बर 6 है।
र यो पनि धेरै इम्पोर्टेन्ट छ है त तर यो पास्ट क्वेसन है मैले पहिले भन्छु पास्ट क्वेसन हो लेटेस्ट डाटा चाहिँ हेर्नु होला र कसैलाई थाहा छ भने कमेन्ट चाहिँ गर्नु होला है म उहाँको रिप्लाई चाहिँ ढुक्कै गर्छु है त पन्ध्रौँ यो के भन्छ पन्ध्रौँ सरी सन् 2019 मानव विकास सूचकाङ्क एसडिआई नेपाल कतियौँ स्थानमा थियो है छ होइन थियो सोच्नुहोस् र अप्सन छ 131 अनि 138 147 र 141 है अब 2019 डाटा हेर्ने हो भने चाहिँ त्यति बेला चाहिँ कति थियो त 147 मात्रै थियो है त र लेटेस्ट कुन छ त्यो कसरी थाहा छ भने चाहिँ कमेन्ट गर्नु होला है त हामीलाई पनि जानकारी हुन्छ ल अब छ क्वेसन नम्बर 7 है पन्ध्रौँ योजनाबाट सुरु हुने दिगो विकासको सोचको अवधि कति वर्षको हो भनेर चाहिँ क्वेसन छ है पन्ध्रौँ योजनाबाट सुरु हुने दिगो विकासको सोचको अवधि कति वर्षको हो अप्सन छ 10 वर्षको अर्को अप्सन छ 15 वर्षको त्यस्तै गरी 20 वर्षको र अर्को अन्तिममा छ 25 वर्षको है ल मिलाउनु भएको होला है यसको चाहिँ अप्सन नम्बर डी 25 वर्षको चाहिँ हो है हामी कहाँ पुग्यौँ अब क्वेसन नम्बर 8 पुग्यौँ है आलुको रातो कमिलाको लागि लगाउन सकिने पासो बाली कुन हो अहिलेको अहिले हामीले हालेको 20 क्वेसन्स मध्ये यदि टप 5 क्वेसन चुज गर्न पर्थ्यो भने चाहिँ म यो क्वेसनलाई 100% चुज गर्थेँ है त्यही भएर एकदम ध्यान दिएर सुन्नु है आलु बालीको होइन अथवा आलुको रातो कमिलाको लागि लगाउन सकिने पासो बाली कुन हो भनेर सोधेछ धनियाँ हो कि है लसुन हो कि गाजर हो कि प्याज हो ल भन्नुहोस् त यसलाई सोच्नुहोस् मजाले सोच्नुहोस् 5 सेकेन्ड होइन यसलाई तपाईँले 6 सेकेन्ड सोचेर भए पनि मिलाउनुहोस् ल यसको सही जवाब चाहिँ अप्सन नम्बर सी गाजर हो है धेरै इम्पोर्टेन्ट छ सबै झुकिन सक्छ है धनियाँको पनि अर्कै सेन्ट आउँछ त्यो रातो कमिला भाग लागि जस्तो लाग्छ है लसुनको पनि अर्कै सेन्ट आउँला भाग लागि जस्तो लाग्छ प्याज पनि अब झन् गन्नाउँछ कि भन्ने यस्तो सोचेर चाहिँ बिगार्न सक्ने चान्स बढी हुन्छ यसलाई चाहिँ सधैँको लागि रिमेम्बर गर्नुहोस् है रातो कमिलालाई एकदम पासोको बाली होइन भगाउनु भन्नु सरी पासो बालीको रूपमा चाहिँ हामीले केलाई लगाउन सकिन्छ गाजरको रूपमा चाहिँ लगाउन सकिन्छ है त गाजरलाई लगाउन सकिन्छ ल अब छ क्वेसन नम्बर 8 के भन्छ 9 है सिबिएसपी केसँग सम्बन्धित छ अप्सन छ तरकारी खेती एउटा अर्को छ बिउ उत्पादन अर्को छ फलफुल खेती र अर्को छ किम्बु खेती है सिबिएसपी चाहिँ केसँग सम्बन्धित छ भन्दाखेरि चाहिँ ल सोच्नुहोस् 3-4 सेकेन्ड अनि मैले भन्छु है त सिबिएसपी चाहिँ अप्सन नम्बर बीसँग सम्बन्धित छ भने केसँग सम्बन्धित छ ल कमेन्ट गर्नु है त अप्सन नम्बर बीसँग सम्बन्धित छ भने केसँग सम्बन्धित छ ल कमेन्ट गर्नुहोस् है क्वेसन नम्बर 10 है थाहा पाउनु भने होइन यो एन्सर त मैले एकछिन रमाइलो गरेर चाहिँ खेलाएको तपाईँहरूलाई क्विज अप्सन नम्बर बी भनेपछि बी उत्पादनसँग सम्बन्धित छ है त कमेन्ट गर्नु पर्दैन यसको चाहिँ बरु अरू कमेन्ट गर्नु होला है ल नेपालमा बोरो राइस खेती कुन जिल्लामा नियमित भइरहेको छ है बोरो राइस भनेर तपाईँले पढ्नुभयो होला है धेरै टाइप्सको राइसमा चाहिँ बोरो राइस भनेर चाहिँ पढ्नुभयो होला त्यो बोरो राइस चाहिँ कुन जिल्लामा नियमित रूपमा चाहिँ खेती भइरहेछ झापामा भइरहेछ कि मोरङमा भइरहेछ कि बाँकेमा भइरहेछ कि बर्दियामा भइरहेछ है ल झापामा मोरङमा बाँके र बर्दिया मध्ये बाँके र बर्दिया होइन मोरङ र झापा मध्ये एउटा हो ल सोच्नुहोस् 4-5 सेकेन्ड अनि भन्नुहोस् है त यसको सही जवाब चाहिँ मोरङ हो है त मोरङमा पनि मोरङमा चाहिँ बोरो राइस खेती चाहिँ नियमित रूपमा अरू जिल्लामा भन्दा चाहिँ भइरहेछ है त ल क्वेसन नम्बर 11 छ फड्के किराले गर्दा बिरुवामा कस्तो लक्षण देखिन्छ है फड्के किरा भनेर सुन्नुभयो होला एकदम मोस्ट पपुलर किरा मानिन्छ यो यसले गर्दाखेरि चाहिँ बिरुवामा देखिने सिम्टम्स कस्तो देखिन्छ भनेर चाहिँ सोधेछ फोर्ड अप्सन मध्ये एउटा हो रातो ढुसी खालको देखिन्छ कि सेतो ढुसीको सिम्टम देखिन्छ कि कालो ढुसीको सिम्टम देखिन्छ कि हरियो ढुसीको सिम्टम देखिन्छ भनेर सोधिरहेछ है सबै अप्सनमा चाहिँ ढुसी छ यो अब कुन खालको ढुसी होला त्यो चाहिँ तपाईँहरूले पत्ता लगाउनु पर्छ म तपाईँहरूलाई यसमा पनि एउटा अप्सन चाहिँ हटाइदिन्छु ल हरियो ढुसी चाहिँ होइन बाँकी 3 मध्ये कुन होला सोच्नुहोस् सेतो ढुसी पनि होइन अरे ल अब 2 मध्ये सोच्नुहोस् यसको सही जवाब चाहिँ अप्सन सी कालो ढुसी हो है त फड्के किराले गर्दाखेरि चाहिँ बिरुवामा कालो ढुसी खालको चाहिँ सिम्टम्स अर्थात् लक्षण चाहिँ देखिन्छ है त अब हामी पुग्यौँ क्वेसन नम्बर 12 यस ल लाही किरा कुन रङमा बढी आकर्षक हुन्छ यो सबैले मिलाउने क्वेसन हो थाहा छ मलाई त्यही पनि अब मैले चाहिँ राख्नै पऱ्यो है कुनै कुनै क्वेसन सजिलो पनि राख्नु पऱ्यो थाहा पाएको कमन क्वेसन पनि राख्नु पऱ्यो नि त होइन सबै अप्ठ्यारो क्वेसन राख्नु भन्छ भने त अलिकति के भन्छ अप्ठ्यारो क्वेसन आउँदो रहेछ भनेर डर पनि लाग्छ नि त होइन ल अब एउटा छ सेतो अर्को छ पहेँलो अर्को छ निलो
अर्को चाहिँ हरियो है, यो सबैले मिलाउनु चाहिँ मलाई थाहा छ। अप्सन नम्बर बी पहिलो इज द राइट एन्सर है। क्वेसन नम्बर 13 छ, 2077 असार 15 मनाइएको धान दिवस कतियौँ हो है? 2077 असार 15 मनाइएको धान दिवस चाहिँ कतियौँ हो? यो क्वेसन मैले किन राखेँ अहिले तपाईँहरूले भन्छु है त। पहिला यसको अप्सन सुन्नुहोस्, 15 हो कि 16 हो कि 17 हो कि 18 हो भनेर चाहिँ चारवटा अप्सन राखेँ मैले है। ल यसको एन्सर के हो त्यो भन्नुहोस्। त्यसपछि अर्को कमेन्टमा के गर्नुहोस् भन्दाखेरि चाहिँ अहिलेको लेटेस्ट धान दिवस जुन मनाइयो होइन त्यो चाहिँ कति हो र अब मनाउने धान दिवस चाहिँ कति हुनेछ त्यो पनि कमेन्ट गर्नुहोस् है त। किनभने यो थाहा पाउने बित्तिकै अथवा कुनै पनि थाहा पाउने बित्तिकै जुनसुकै थाहा पाउन सकिन्छ है। 3-4 वर्ष जोड्ने त होइन। ल यसको सही एन्सर चाहिँ 17 है, 17 हो है त। अब हामी पुग्यौँ क्वेसन नम्बर 14 फ्रुट फ्लाईको बच्चालाई के भनिन्छ है? फ्रुट फ्लाई तपाईँहरूले सुन्नुभयो होला, त्यसको बच्चालाई तपाईँहरूले के भन्नुहुन्छ है? औसा भन्नुहुन्छ कि लार्भा भन्नुहुन्छ कि निम्फ भन्नुहुन्छ कि ग्रब भन्नुहुन्छ? ल भन्नुहोस् त, फ्रुट फ्लाईको बच्चालाई तपाईँहरूले औसा लार्भा निम्फ है, हिम्फ होइन सरी है, त्यो चाहिँ निम्फ हो, निम्फ भन्नुहुन्छ कि ग्रब भन्नुहुन्छ है? ल यसको सही एन्सर चाहिँ सोच्नुहोस् एकछिन, अनि म भन्छु है त। फ्रुट फ्लाईको बच्चालाई चाहिँ औसा भनिन्छ है, औसा अप्सन नम्बर ए इज द राइट एन्सर। अब हामी पुग्यौँ क्वेसन नम्बर 15 जुन यस प्रकार छ है, क्याल्सियमको कमीले गोलभेडाको फल कसरी कुहिन्छ है? क्याल्सियमको कमी भयो भने चाहिँ गोलभेडाको फल कुहिन्छ भन्ने हामीलाई थाहा छ, तर कसरी कुहिन्छ मतलब कताबाट कुहिन्छ भन्नु खोजेको कि फेदबाट, टुप्पोबाट, बिजबाट अथवा सबै भागबाट भन्नु चाहिँ अप्सन्सहरू छ है। यो हेर्दाखेरि कति सिम्पल छ तर अब यहीँ कन्फ्युज भयो नि त होइन होइन। अब हामीले चाहिँ के भन्यो, क्याल्सियम के अरे टमाटो रट भनेर पढेको थियौँ होइन हामीले, क्याल्सियमको कमीले हुने भन्ने कुरा होइन। ल अब त्यो चाहिँ कताबाट कुहिँदो रहेछ त, कुहिँदो रहेछ त्यो चाहिँ हामीले थाहा पाउनुपर्छ है त। सोच्नुहोस् एकचोटि, टुप्पोबाट कुहिन्छ है, अप्सन नम्बर बी चाहिँ सही जवाब हो यसको। क्वेसन नम्बर 15 चाहिँ अप्सन नम्बर बी टुप्पोबाट है। ल अब हामी पुग्यौँ क्वेसन नम्बर 16 PDR-14 राष्ट्रिय बिउ बिजन समितिद्वारा 2076 सिफारिस भएको कुन बालीको जाँच हो है? यो पनि इम्पोर्टेन्ट मान्न सकिन्छ है क्वेसनलाई। बोडी हो कि राजमा हो कि करेला हो कि र लौका हो? ल भन्नुहोस्, सोच्नुहोस् 4-5 सेकेन्ड होइन 3-5 सेकेन्ड अनि चाहिँ म एन्सर भन्छु है त। यसको सही जवाब चाहिँ राजमा हो है त। PDR-14 राष्ट्रिय विभिजन समितिद्वारा 2076 सिफारिस भएको बाली चाहिँ मतलब राजमालाई चाहिँ जाँच गरिएको हो भन्ने चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ है। 17 छ, कोरोना भाइरसको सङ्क्रमण कुन देशबाट सुरु भएको हो? सबैले थाहा भएको कुरा हो, त्यही पनि अब राख्नुपर्छ कुनै कुनै क्वेसन चाहिँ है। अमेरिका हो कि चाइना हो कि इटाली हो कि भारत हो है? अब अप्सन नम्बर बी चाइना हो, तपाईँहरूलाई थाहा छ। सोच्न चाहिँ मैले यसमा चाहिँ समय दिएन है, किनभने यसमा समय चाहिँ किन दिने है, तपाईँले कोरोना भन्ने बित्तिकै चाइना सम्झिहाल्नुहुन्छ थाहा छ है। ल क्वेसन नम्बर 18 पुग्यौँ, चिया तथा कफी विकास बोर्डको स्थापना पूर्वको नाम के रहेको थियो? टप 5 इम्पोर्टेन्ट क्वेसन मात्रै यो पनि पर्छ है त। चिया तथा कफी विकास बोर्डको स्थापना पूर्वको नाम के रहेको थियो? ल भन्नुहोस्, एउटा छ राष्ट्रिय चिया तथा कफी विकास केन्द्र, एउटा अप्सन है, ध्यान दिएर सुन्नु। अर्को अप्सन छ चिया विस्तार आयोजना, सबै अप्सन हो जस्तो लाग्छ है। अर्को अप्सन छ चिया विकास निगम, ल यो पनि हो जस्तो लाग्यो है। अर्को छ कुनै पनि होइन, अब कुनै पनि होइन चाहिँ होइन है, ए र बी र सीमा एउटा हो। ल भन्नुहोस्, चिया तथा कफी विकास बोर्डको स्थापना पूर्वको नाम के रहेको थियो? अप्सन नम्बर सी है, चिया विकास निगम चाहिँ यसको पहिलेको नाम रहेको थियो है त। ल आजको सेकेन्ड अन्तिम क्वेसन है, 19 छ, नेपालको दीर्घकालीन सोच विक्रम सम्बत 2143 अनुसार समृद्धि र सुख के हुन् है? समृद्धि र सुख के हुन् है? ह्याप्पिनेस त्यो चाहिँ इङ्ग्लिसमा लेखेको छु मैले, अहिले आफैलाई चाहिँ त्यो के लेखेको छु जस्तो लाग्यो कि समृद्धि र सुख चाहिँ के हुन् भनेर सोधिरहेको छ है त। अप्सन छ राष्ट्रिय सोच, अर्को छ राष्ट्रिय लक्ष्य, अर्को छ राष्ट्रिय रणनीति र अर्को छ कुनै पनि होइन। ल यो पनि मिलाउनुहोस् त, यो पनि राम्रो क्वेसन छ है। अब राष्ट्रिय सोच भनेको चाहिँ नेसनल भिजन हो है, म तपाईँहरूले इङ्ग्लिसमा पनि भनिदिन्छु, राष्ट्रिय सोच भनेको चाहिँ नेसनल भिजन हो, राष्ट्रिय लक्ष्य भनेको नेसनल गोल हो, राष्ट्रिय रणनीति भनेको नेसनल स्ट्राटेजिक हो है, स्ट्राटेजी हो, अब कुनै पनि होइन भनेको नन अफ द एभब है। ल 59 अथवा के भन्छ के अरे 19 सही एन्सर चाहिँ राष्ट्रिय लक्ष्य अर्थात् नेसनल गोल चाहिँ हो है त। अब छ यस भिडियोको अन्तिम क्वेसन, क्वेसन नम्बर 20 यस प्रकार छ है, कोसेबालीहरू
मा कुन पदार्थ बढी समावेश हुन्छ भन्ने क्वेशन छ है। अब अम्लीय क्षारीय अथवा तटस्थ र कुनै पनि होइन भन्ने छ, यसको चाहिँ भनिदिइहाल है त यसको एन्सर अम्लीय है, एसिडिकको कुरा आउनुपर्छ यसमा। ल तपाईँहरूले चाहिँ आजको भिडियोमा चाहिँ देखाएको पेसेन्सलाई चाहिँ म सम्मान गर्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। धन्यवाद।